गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सं चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम्। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपासमहे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोन्धम्। संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां
लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री श्याम सुंदर को साक्षात वांग्मय स्वरूप श्रीमद् भागवत महापुराण भगवान का पावन चरण कमल में साष्टांग प्रणति गर्दै समस्त आलवार गण पूर्वाचार्य गण स्वाचार्य श्री चरण तथा समस्त गुरुजनहरूका चरण कमल में साष्टांग प्रणति गर्दै समुपस्थित समस्त भक्त भागवत मण्डली भगवान का कृपाले प्राप्त यस वाणीलाई आजका दिनबाट 7 दिनसम्म भगवत चर्चा गर्नकै निमित्त व्यय गरिनेछ। भगवानका कृपाले प्राप्त यो मानव जन्म यसको परम प्रयोजन भनेको मोक्ष नै हो भनेर शास्त्रले बताएका छन्। जन्म धेरै प्रकारका जीवले ग्रहण गर्दै आयो, अनेक योनिमा जन्म लियो, अनेक प्रकारको कष्टलाई उसले सहन गर्यो। भगवानका कृपाले उसको केही पुण्य 84 लाख पार गरिसकेपछि भगवानको दृष्टि परेपछि उसलाई मानव देह प्राप्त भयो। मानव देह प्राप्त भइसकेपछि उसले यहाँ रहँदा गर्नुपर्ने कार्य, उसका कर्तव्यहरू र यो शरीर छुटिसकेपछि उसको गन्तव्य यसै जन्ममा यसले निर्धारण गर्नुपर्दछ, अन्यथा पुनः ठुलो आपत्ति आउँछ भनेर शास्त्रले बताउनु भएको छ। हेर्नु 84 लाख योनिमध्ये यो मानव जन्मलाई, मानव देहलाई मोक्षको द्वार भनेर बताइएको छ। यस द्वारबाट यो प्रवेश गर्यो मुक्तिमा भने यसको जीवन सफल भयो, अन्यथा फेरि उसले 84 को यस फेरामा लाग्नु पर्दछ, नरक यातना भोग्नु पर्दछ, अनेक कष्ट भोग्दछ यसले। त्यस हुनाले 4 प्रकारका पुरुषार्थहरू शास्त्रले बताउनु भयो। एउटा धर्म, अर्को अर्थ, अर्को काम, अर्को मोक्ष। यी 4 पुरुषार्थमध्ये परम पुरुषार्थ भनेर मोक्षलाई नै बताइएको छ। मोक्षका अनेक प्रकारका नामहरू छन्। दार्शनिकहरूले आफ्ना चिन्तन अनुसार यसको नाम दिनुभएको छ। कसैले मोक्ष, कसैले मुक्ति, परमपद, परमधाम, शाश्वत शान्ति, कतिपय दर्शनले कैवल्य, निर्वाण आदि गरेका यस्ता नामहरू पनि बताएका छन्। यो सबै एउटै तत्त्वलाई बताउन खोजिएको हो, त्यो हो भगवत प्राप्ति। पुनः संसारमा यो जीव नआओस्, सदाका लागि सुखी बनोस्, त्यो परमात्माका स्वरूप रूप गुण वैभवको अनुभूतिमा आनन्दमा डुबेर रहोस् यो अनन्त कालसम्म। जहाँ गएपछि फेरि फर्केर यहाँ आउँदैन जीव भनेर शास्त्रले बताएका छन्। न च पुनरावर्तते न च पुनरावर्तते, त्यसको फेरि यहाँ संसारमा आगमन हुन्न, फेरि संसारमा ऊ आउँदैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवान गीताचार्य पनि अर्जुनलाई श्रीमद्भगवद् गीतामा यही नै उपदेश गर्नुहुन्छ। जहाँ गएर फेरि आउँदैन चेतन, त्यो धाम नै मेरो धाम हो, त्यो नै उसको परम गन्तव्य हो, परम लक्ष्य हो भनेर। त्यसो भएको हुनाले हेर्नु, केवल धर्मका लागि मात्र होइन, सम्पत्तिका लागि मात्र होइन, विषय भोगका निमित्त मात्र होइन, यो मानव देह मोक्ष साधनाका निमित्त भगवानले कृपा गरेर हामीलाई दिइबक्सेको हो। 84 लाख योनि भनेर शास्त्रले बताएका छन्। 84 लाखमा कहाँ कहाँ कति समय यो बस्दछ, कति जन्म कुन योनिमा उसले लिनुपर्दछ, त्यसको गणना ऋषिहरूले पहिले नै गरिदिनु भएको छ। हेर्नु, शास्त्रले बताउनुहुन्छ स्थावरं 20 लक्षं जलजं नवलक्षकं कृमिश्च रुद्रलक्षं च 10 लक्षं च पक्षिणः 30 लक्षं पशूनां च 4 लक्षं च वानराः ततो मनुष्यतां प्राप्तः शुभकर्माणि साधयेत्। कहीं ततो मनुष्यतां प्राप्य, यस्तो पनि पाठ छ। यसको तात्पर्य यो हो कि जीवात्मा नरकमा पुग्यो, अत्यन्तै अपराधी छ। वहाँ गएर त्यो पापको प्रायश्चित्त भइसकेपछि यातनाद्वारा
पाप सकिँदै गइसकेपछि अब उसको विकास क्रम अगाडि बढेर जान्छ। पहिले पहिले यो स्थावर योनिमा आउँछ। स्थावरम विंशतिर्लक्षम। स्थावर भनेका रुख बिरुवा लहरा बुटा झारपात यिनीहरू सबै स्थावर हुन्। तिष्ठतीति स्थावरः। जो जहाँ जन्मियो त्यहीँ बढ्दछ, त्यहीँ फुल्दछ, त्यहीँ फल्दछ अनि त्यहीँ समाप्त हुन्छ, त्यसको नाम हो स्थावर। हेर्नु, यी स्थावरहरू, यी रुख बिरुवाहरू, यिनीहरूलाई व्यक्तिले काहीँ नसार दिने हो भने जहाँको त्यहीँ जन्मन्छन्, त्यहीँ फुल्छन् र त्यहीँ समाप्त हुन्छन्। यस्ता वृक्ष योनिमा 20 लाख पटक यसले जन्म लिन्छ। यो चेतनले पहिले नरकबाट आउँदा सर्वप्रथम यो वृक्ष योनिमा प्रवेश गर्दछ। एक वृक्षमा आयो, त्यसको समय सकियो, त्यो मर्यो, अनि फेरि अर्को शरीर फेरि त्यसमा पनि सकियो। गर्दै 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 20 लाख पटक जन्मदै मर्दै यो स्थावर योनिलाई यसले पार गर्दछ। हेर्नु, यहाँ पनि उसका स्वभाव अनुसार उच्चता निचताको व्यवस्था गरिएको छ। जस्तो कि शास्त्रले कुनै वृक्षहरूलाई स्पर्श गर्न मात्रले गएर सचैल स्नान गर्नुपर्दछ, पञ्चगव्य प्राशन गर्नुपर्दछ भनेर विधान गर्नुभएको छ। त्यस्ता अत्यन्तै निहीन वृक्षहरू पनि छन्। फेरि कतिपय वृक्षहरू छन् जस्तै तुलसी, पिप्पल आदि गरेका यस्ता वृक्षहरू जसका छायामा, जसका सन्निधिमा प्राण गयो भने उसको वैकुण्ठवास हुन्छ भनेर शास्त्रले बताएका छन्। यस्ता पवित्रतम वृक्षहरू पनि त छन् नि। त्यसकारणले वृक्ष योनिमा आउँदा पनि यो नीचबाट बिस्तारै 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 विकास क्रमले यो उच्च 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 पवित्रतम वृक्षहरूमा पुग्दछ। 20 लाख जन्म मृत्यु वरण गरिसके पछाडि अब यो चेतन जलजन्तु भएर जन्मन प्रारम्भ गर्दछ। जलजम नवलक्षकम। 9 लाख प्रजातिका जलजन्तुहरू छन् भनेर शास्त्रले गणना गर्नुभएको छ। माछो, गोही आदि गरेका जो जलभित्रै मात्र बस्दछन्, जल नै उनीहरूको जीवन हो, त्यस्ता 9 लाख छन्। 9 लाख मध्ये पनि कोही केही दिन बाँच्ने छन्, कोही केही महिना बाँच्दछन्, कोही केही वर्ष बाँच्दछन्, कोही हजारौँ हजार वर्षसम्म पनि जीवित रहने त्यस्ता जीवहरू छन् जलमा पनि। चाँडै यो शरीर आयु सकिएर छुट्यो भने त ठिकै हो, यो गणना सङ्ख्या अगाडि बढ्दै जान्छ। परन्तु त्यो लामो पट्यार लाग्दो शरीरमा जब प्रवेश गर्दछ यो चेतन, कति हो कति समय त्यसले त्यहाँ भोग भोग्दछ। अब समय बित्यो, 9 लाख जन्म लियो, 9 लाखै पटक यो मर्यो। अब जलजन्तुबाट यो जीवले जललाई छोडेर अलिकति बाहिरपट्टि पनि जीवन चलाउन सक्ने किरा कमिलाको स्थितिलाई प्राप्त गर्दछ। कृमिश्च रुद्रलक्ष्यञ्च। 11 लाख किरा कमिला इत्यादिको जन्म यसको हेर्नु। त्यहाँ पनि स्वभाव अनुसारले उच्चता निचताको व्यवस्था छ। 11 लाख पटक जन्मियो, मर्यो। त्यस पछाडि अब त्यो शरीर छोडिसकेपछि उसलाई पक्षी शरीर मिल्दछ। 2 पखेटाले उड्ने, चराले, नङ्ग्राले आहार सञ्चार गर्ने, सङ्ग्रह गर्ने यस्ता पक्षीको योनि 10 लाख। 10 लाखमा पनि हेर्नु, त्यहाँ पनि स्वभाव अनुसार, उसका गुण अनुसार नीच उच्चको व्यवस्था छ। त्यहाँ पनि कुनै पक्षी शरीर चाँडै ढल्दछ, कुनै धेरै समयसम्म बाँचिरहने पनि हुन्छ। जस्तो कि पक्षीमा एउटा गिद्ध पनि पक्षी नै हो। कति निहीन हुन्छ कि कति फोहोरी हुन्छ त्यो। त्यसमा पक्षीमध्ये एक पक्षी गरुड पनि हुनुहुन्छ। गरुड साक्षात् ज्ञान स्वरूप हुनुहुन्छ। त्यसो हुनाले हेर्नु, गिद्ध र गरुडमा तुलना नै गर्न सकिन्न। कति हो कति अन्तर छन् उसका गुणलाई, स्वभावलाई हेरेर। त्यस्तो नीच नीच गिद्ध आदि गरेका पक्षी योनिबाट उत्तम उत्तम योनिमा यो बिस्तारै बिस्तारै प्रवेश गर्दै गर्दै जान्छ। 10 लाख जन्म, 10 लाख मृत्यु भरण गरिसकेपछि अब यसलाई पशु शरीर प्राप्त हुन्छ। 30 लक्षम पशूनाञ्च। 30 लाख प्रजातिका पशुहरू छन्। 4 घोडाले टेकेर हिँड्ने, तेर्छो आहार सञ्चार गर्ने, गाई, घोडा, भैँसी आदि गरेका जति पनि
जानवरहरू छन्, पशुहरू छन्, यी 30 लाख प्रजातिका छन्। एक शरीरमा आउँछ, भोग भोग्दछ, अनि त्यो शरीर छोड्यो, अर्को शरीरमा गयो, अर्को शरीरमा गयो। यसमा पनि स्वभाव अनुसारले तारतम्य छ। हेर्नु, एउटा गधा पनि पशु नै हो अनि एउटी गाई पनि पशु नै हुन्। कति अन्तर छ कि गाई र गधामा। त्यसकारण त्यस्ता गधा आदि गरेका अत्यन्तै निहीन पशु योनिबाट बिस्तारै बिस्तारै उसको विकास क्रम बढ्दै बढ्दै जान्छ, गएर गोवंशमा प्रवेश गर्दछ, उत्तम गाई इत्यादि भएर अब त्यो पशु शरीरलाई पनि उसले विसर्जन गर्दछ। त्यस पछाडि उसलाई बानरको शरीर मिल्दछ। बा नरह, बा भनेको विकल्प, नरह भनेको मनुष्य। मनुष्य हो कि जस्तो स्थिति बानर। 4 लाख प्रजातिका बानरहरू हुन्छन् भनेर शास्त्रले बताएका छन्। बानरहरूमा अत्यन्तै दुष्ट तुच्छ बानरहरू पनि हुन्छन्। अनि बानरहरूमै अगाडि गएर चिम्पान्जी, त्यसमा पनि कति कति कक्षाहरू हुन्छन्। हेर्नु, जसका पुच्छर हुन्नन्, मनुष्य जस्तो देखिने, केही गुनगुनाउने, लाजलाई मान्ने, यस्ता यस्ता लगभग मनुष्यका नजिक पुगेका बानरहरू पनि हुन्छन्। 4 लाख प्रजाति हुन्छन् बानरका। त्यस्ता 4 लाख जन्म र मृत्यु वर्ण गरिसक्यो अब यो जीवले। 84 लाख भयो, 20 लाख रुख बिरुवा इत्यादि, 9 लाख जलजन्तु, त्यसै गरी किराका मिला 11 लाख, 10 लाख पक्षी, 30 लाख पशु, 4 लाख बानर, 84 लाख पुरा गरिसकेपछि अब यसलाई मनुष्य शरीरमा आउने एउटा अवसर त मिल्छ, परन्तु उसले कुनै पुण्य गरेको छैन जसले यो मनुष्य शरीरलाई प्राप्त गर्न सकोस्। त्यसकारणले हेर्नु, 84 लाख योनि पार गर्दैमा मनुष्य देह मिल्छ भन्ने यो कोही निश्चित छैन। भगवान कपिलदेव अगाडि गएर आमा देवहूतिलाई भागवतमा उपदेश गर्नुहुन्छ। आमा, कर्मणा दैवनेत्रेण जन्तुर्देहोपपत्तये स्त्रिया प्रविष्ट उदरम पुंसो रेतः कणाश्रयः। कर्मणा दैवनेत्रेण, उसको त्यस प्रकारको कर्म होस् र भगवानको दृष्टि तो जीवमाथि परोस्। भगवानको दृष्टि भयो, भगवानको कृपा भयो भने मात्रै यो जीवात्मालाई मनुष्य शरीर प्राप्त हुन्छ। हेर्नु, यो वायुमण्डलमा अनन्त अनन्त जीवहरू जसले 84 लाख योनि पार गरिसकेका छन्, यतिकै भड्किरहेका छन्, यिनीहरूलाई शरीर मिलिरहेको छैन। 84 लाख पार गर्नाले मात्रै शरीर मिल्ने होइन मानव, भगवानको दृष्टि अनिवार्य छ त्यसमा। अब भगवानको कृपा भयो भने त्यस पछाडि मात्र यसलाई मानव देह मिल्दछ। त्यसो हुनाले हेर्नु, मानव देहमा आइपुग्नका निमित्त यो 84 लाख योनि अनि भगवानको दृष्टि बनुन्जेलसम्मको समयलाई गणना गर्ने हो भने आजसम्म कुनै त्यस्ता यन्त्र बनेका छैनन् कि कति वर्ष बित्यो, कति समय भयो, त्यसको कोही लेखाजोखा हुन सकेको छैन। त्यसकारण हेर्नु, त्यति परिश्रमका साथ त्यति समय बिताएर बल्ल तल्ल भगवानका कृपाले हामीलाई यो मानव शरीर मिलेको छ। यस जन्मको परम लक्ष्य भनेकै भगवानको बनेर भगवत धाममा जानु हो। अरू संसारका विषय भोग गर्नका निमित्त यो शरीर मिलेको होइन। स्वर्गादि सुखका निमित्त मात्र यो शरीर मिलेको होइन। भगवानको नित्य सेवा, नित्य कैंकर्य, नित्यानुभवका निमित्त यो शरीर मिलेको हो। त्यसकारणले यो शरीरको यो जन्मको परम प्रयोजनलाई जान्नु पर्दछ। जस्तो हेर्नु, मानव देहमा आएर पनि यसबाट मोक्ष सिद्ध गरेन भने यो अत्यन्तै ठुलो यसको अपाय हुन्छ, दुर्दशा हुन्छ। जस्तो कि कोही एक सूरदास अन्धा व्यक्ति छन्, उनी राजासँग भेट्न चाहन्छन्, गाउँबाट हिँडे, कसैले सहारा दिए, बिस्तारै बिस्तारै उनी राजधानी पुग्दछन्। अनेकन व्यक्तिको सहाराद्वारा बल्ल तल्ल उनी दरबार क्षेत्रमा पुग्दछन्। ठुलो त्यो दरबारको क्षेत्रफल परिधि लगाइएको छ, दिवाल इत्यादि छ। कोही सज्जनले लगेर भनिदिनु हो ती अन्धालाई, हे सज्जन, तपाईँ यो दरबारको यो भित्तोलाई समाउँदै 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 जानुहोस्, जहाँनेरि त्यो गेट आउँछ भित्र प्रवेश गर्ने द्वार, त्यहाँबाट भित्र प्रवेश गर्नुहोला। तपाईँले महाराजसँग भेट्न सक्नुहुन्छ, त्यहाँहरूले सहायता गरिदिन्छन्। त्यहाँ लगेर कसैले छोडिदिए। बिचरा ती अन्धा व्यक्ति
हातले त्यो दिवाल समाउँदै समाउँदै हिँड्दैछन्। त्यो ठुलो क्षेत्रफल छ, त्यो द्वार आइपुग्दैन। जब त्यो मूलद्वार भित्र प्रवेश गर्ने आयो, त्यहाँ आउने बित्तिकै उनको शरीर चिलाउन थाल्दछ। उनले विचार गरे, धेरै लामो रहेछ यो बाटो, आखिर हिँड्दै गर्छु अनि यो शरीरलाई कन्याउँदै पनि गर्छु भनेर त्यो दिवालमा भएको हात छुटाएर शरीरलाई यसरी सुमसुम्याउन थाले नि। त्यतिन्जेलमा त्यो गेट पार भइहाल्यो। फेरि गेट सकिने बित्तिकै यसो छाम्दाखेरि त्यही दिवाल छ हेर्नु। फेरि अब त्यो लामो यात्रा गरेर बल्ल तल्ल फेरि घुम्दै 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 त्यस द्वारका अघिल्तिर आइपुग्छन्। त्यहाँ आएपछि फेरि उनलाई त्यसै गरी शरीर चिलाउँछ, फेरि हात छोड्छन् अनि हिँड्न छोड्दैनन्। अगाडि कड्तछन्, त्यो द्वारबाट भित्र प्रवेश गर्न पाउँदैनन् उनले। फेरि पनि दिवालै भेट्छ हातले। उनलाई थाहा छैन यहाँ यस बेला यो द्वार आयो, यहाँबाट मैले भित्र प्रवेश गर्नुपर्दछ। जसरी यसै गरी यो 84 लाखको फेरामा जब जीवात्माले यात्रा गर्न लाग्दछ नि, यो मनुष्य देह भनेको यो मूल द्वार हो यहाँभित्र प्रवेश गर्नका निमित्त। राजा भगवान हुनुहुन्छ, त्यस्ता दरबारभित्र प्रवेश गर्ने समयमा आएपछि अब यसलाई यो विषय सुख कमाना खाना पाखानामा जब लाग्दछ व्यक्ति, यही हो उसका शरीरमा आएको चिलाउने भनेको। यसमा डुब्दा डुब्दै म मानव भएर के गर्नुपर्ने हो, मेरो लक्ष्य के हो, कर्तव्य के हो, सबै बोल्दछ उसले। अनि फेरि पनि 84 लाखमै पर्दछ, फेरि पनि नरकमै जान्छ, फेरि 84 लाखै यात्रा प्रारम्भ गर्दछ। ती अन्धा व्यक्तिकै जस्तो दशा, कहिल्यै उनले भित्र जान पाएनन्। त्यो जाने बेलामा उनको शरीर चिलायो, द्वार कट्यो। त्यसै गरी मानव देहलाई बार बार हामीले यसै गरी असावधानीपूर्वक बिताउने हो भने चेतनको पनि त्यही दशा हुन्छ, कहिल्यै उसले मोक्ष प्राप्त गर्न सक्दैन। यही दशा भइरहेको छ। त्यसो हुनाले शास्त्रले मानवलाई कर्तव्यको पाठ सिकाउनु भएको हुन्छ। हे मानव, तिमी मानव हौ, त्यसो हुनाले तिमीले आफ्नो कर्तव्यलाई निश्चित गर्नुपर्दछ। मानवलाई भगवानले केवल आफू बाँच्नका निमित्त मात्र सृष्टि गर्नुभएको होइन। हेर्नु, जगतमा भएका सारा प्राणीहरूको अभिभावक बनाएर भगवानले सृष्टि गर्नुभएको छ। अरू चेतनहरू सबै आफ्ना लागि आफू बाँच्दछन्, आफूमा जति विवेक छ, जति चैतन्य छ त्यसै अनुसारले। परन्तु मानव मात्र यस्तो हो, हेर्नु, ऊ आफू पनि बाँच्दछ र अरूलाई पनि सहायता गर्न सक्दछ। त्यसो हुनाले प्रकृतिमा एक अभिभावकको भूमिकामा मानव रहन्छ। यसरी भगवानले जिम्मेवारी दिनुभएको छ। शास्त्रले यिनै कुराहरू बताउँछन्। विधि र निषेधका द्वारा मानवमा मानवताको निर्माण गर्नु नै शास्त्रको परम कर्तव्य हो भनेर ज्ञानीहरूले बताउनु भएको छ। शासनात् शास्त्रमित्याहु, जसले मानवलाई अनुशासनमा राख्नुहुन्छ उहाँको नाम हो शास्त्र। मर्यादामा राख्ने काम शास्त्रले गर्नुहुन्छ। शास्त्र भनेको वेद, वेद मूलगतै आएका स्मृतिहरू, स्मृति भनेका धर्मशास्त्र। त्यसै गरी इतिहास, इतिहास भनेका दुई छन्, श्रीमद् वाल्मीकि रामायण र श्रीमद् महाभारत। यिनीहरू इतिहास हुन्, पुराण होइनन्। त्यस पछाडि अगाडि आएर पुराणहरू, उपपुराणहरू, पूर्वाचार्यहरूका ज्ञानीहरूका दिव्य उपदेशहरू, यी सबै शास्त्रका परिभाषाभित्र पर्दछन्। त्यसो भएको हुनाले यी शास्त्रले मानवलाई विधि र निषेधद्वारा एक अनुशासनमा राखिरहनु भएको हुन्छ। यद्यपि शास्त्रका शब्दले, वेदका ध्वनिले सबैको कल्याण हुन्छ, यो एक पक्ष हो भने शास्त्रको तात्पर्य सम्झेर तदनुकूल आचरण गर्न सक्ने क्षमता केवल मानवमा मात्र हुन्छ। अरू सबै प्राणीहरूले सामान्य विषय भोग गर्न जानेका हुन्छन्, विषय सङ्ग्रह गर्न जानेका हुन्छन्, निदाउन जानेका हुन्छन्, सन्तान उत्पत्ति गर्न जानेका हुन्छन्, डराउन जानेका हुन्छन्। त्यति मात्र गर्ने हो भने यो मानव र ती प्राणीहरूमा, जानवरमा कति पनि अन्तर छैन भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिर्नराणाम् ज्ञानं हि तेषाम् अधिको विशेषो ज्ञानेन हि न पशुभिः समानाः। खानलाई प्राणीहरूले पनि जानेका छन्, निदाउन जानेका छन्, डर उनीहरूलाई पनि लाग्दछ, सन्तान उत्पत्ति गर्दछन्।
यो सबैले त गरिरहेकै छन् नि। मनुष्यमा खास एउटा विशेषता छ भगवानले दिइबक्सेको, त्यो हो ज्ञान। काहीँ धर्मो हि तेषां, काहीँ धर्म यस्तो पनि पाठ आउँछ हेर्नु। त्यो ज्ञान त्यो धर्म मनुष्यमा अत्यधिक भगवानले दिनुभएको छ। केवल आफू जीवनका निमित्त मात्र होइन, अरू सबैको रक्षाका निमित्त। त्यसो हुनाले अत्यन्तै विवेकी भएर लोकमा अभिभावक जस्तो भएर मनुष्यले जीवनयापन गर्नुपर्दछ। त्यसको विवेकको सही सदुपयोग गर्नुपर्दछ। अन्यथा त्यो मानव रूपी एउटा जानवर नै हो भनेर शास्त्रले धिक्कार गर्नुभएको छ। त्यति नै गर्ने हो, जानवरले जति नै गर्ने हो भने मनुष्य र जानवरमा कति पनि अन्तर भएन। त्यसकारणले यी सारा विधि र निषेधले मानवलाई नै अनुशासित गर्नुभएको जान्नुपर्दछ। विधि भनेको यसो गर्नु भनेर शास्त्रले आज्ञा गर्नु, निषेध भनेको यो नगर्नु, गर्ने कुरा र नगर्ने कुरा, जसलाई ग्राह्य र त्याज्य शास्त्रका भाषामा यसरी भनिन्छ। त्याज्य र उपादेय पनि कहीँ बताइन्छ। के गर्ने र के नगर्ने यो सबै विधान शास्त्रले गर्नुभएको छ। हेर्नु, वेदले त सोझै आज्ञा दिनुभएको छ। जसरी विधिवाक्यहरूमा बताउनुहुन्छ, सत्यम वद, धर्मम चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, माम उपासीत, ओमिति आत्मानं युञ्जीत, इत्यादि इत्यादि विधिवाक्यहरू तमाम शास्त्रका छन्। सत्यम वद, हे मनुष्य तिमीले सत्य बोल्नु पर्दछ। जति बेला यो मानव समुदाय सत्यबाट अलिकति टाढा हुन लाग्यो, वेद पुरुष बाध्य हुनुभयो मानवलाई अनुशासन गर्नका लागि र भन्नुभयो, हे मानव तिमी मानव हौ, त्यसो हुनाले तिमीले सत्य बोल्नु पर्दछ, सत्यको पालन गर्नुपर्दछ। हेर्नु, अरू योनिमा आएका जीवात्माहरूले कहिल्यै पनि असत्य बोलेका हुन्नन्। झुट बोल्ने केवल मनुष्यले हो, न गाई, न भैँसी, न कोही पक्षी, न कोही वृक्ष। यी कुनै योनिमा आएकाले पनि कहिल्यै झुट बोल्छ केवल यो मानव रूपी जानवरले मात्र। त्यसो हुनाले जब असत्यतर्फ जान लाग्यो मानव समुदाय, वेदले भन्नुभयो सत्यम वद, सत्य बोल, सत्य बोल। तिमीले सत्य बोल्यो भने मात्रै धर्म हुन सक्दछ। त्यस पछाडि उपदेश गर्नुभयो धर्मम चर, धर्मको आचरण गर। धर्मका 4 पाउमध्ये एउटा पाउ हो सत्य। सत्यकै आडमा त्यो धर्म टिकेको हुन्छ। व्यक्तिले सत्यलाई गुमायो भने धर्म पनि समाप्त हुन्छ। यो अर्को विधि बताउनुभयो। मातृदेवो भव, आफ्नी आमालाई साक्षात भगवान भनेर मान, भगवत बुद्धिले सेवा गर। पितृदेवो भव, पिताजीलाई साक्षात ईश्वर मानेर सेवा गर। अतिथि देवो भव, जो अतिथि आउनुहुन्छ उहाँलाई साक्षात ईश्वरकै स्वरूप मानेर सेवा गर। हेर्नु, हाम्रा घरमा गृहस्थीहरूका घरमा कोही अतिथि आइपुग्नु हो, उहाँलाई यसो टेढो नजरले हेर्न थालियो भने त्यस दिनबाट अब दरिद्रता प्रारम्भ हुन्छ। जे छ अन्न, जल, अरू कुनै फल, आफूसँग जे शक्ति छ त्यो अनुसारले अतिथिको सेवा गर्नुपर्छ। अतिथि साक्षात भगवानकै स्वरूप हुनुहुन्छ। अतिथि भनेको जसको तिथि थाहा छैन, समय थाहा छैन। अहिले जस्तो पहिल्यै फोन गरेर म यति बजे आउँदैछु भन्ने सूचना गरेर आएकालाई अतिथि भनिँदैन। हेर्नु, यिनीहरू त सतिथि हुन्, किनभने यिनीहरूको तिथि समय सबै ठेगाना छ। त्यसो हुनाले जो अकस्मात आउनुहुन्छ उहाँहरू साक्षात भगवानकै स्वरूप हुनुहुन्छ। उहाँहरूको आफ्नो शक्ति अनुसार सेवा गर्नुपर्दछ, यो कर्तव्य हो। यसै गरी आचार्य देवो भव, आचार्यलाई, गुरुलाई साक्षात ईश्वर मान, ईश्वरका रूपले सेवा गर। यो पनि अर्को विधि वाक्य बताउनुभयो। यसै गरी वेदले भन्नुभयो ईश्वरको ध्यान गर, ईश्वरका शरणमा जाऊ, ईश्वरको उपासना गर। यी आदि गरेका तमाम विधि वाक्यहरू मानवका लागि वेदले आज्ञा गर्नुभयो। यसै गरी निषेध वाक्यहरू पनि बताउनुभयो। माहिंस्यात् सर्वभूतानि, हे मानव तिमी सबैका रक्षक हौ, त्यसो हुनाले आफ्नो स्वार्थका निमित्त कुनै निरीह पशुलाई, प्राणीलाई मार्ने काम नगर।
हिंसा नगर, मन वचन कर्मले कसैको हिंसा नगर। सर्वप्रथम वेदको यो आज्ञा हो। हेर्नु, जसरी हामी कोही मर्दै गरेकालाई प्राण दिएर बचाउन सक्ने हामीमा सामर्थ्य छैन, शक्ति छैन भने कसैको प्राण लिने अधिकार पनि हामीलाई छैन। हेर्नु, त्यस हुनाले मन वचन कर्मले हिंसा गर्न हुन्न। त्यसै गरी नाप्सुमुत्र पुरीशं कुर्यात्, न मांसमस्नुयात्, न निष्ठिवेत्, न विवसनस्नायात्। यी तमाम निषेध वाक्यहरू पनि बताउनु हो वेदले। तात्पर्य यो हो कि मासु नखाऊ। हिंसा नै नगरिसकेपछि अब मांस भक्षणको प्राप्ति पनि हुँदैन। हेर्नु, त्यस कारणले यसबाट सधैँ बचेर रहू। मांस भक्षण नगर, जलाशयमा गएर नाङ्गै स्नान नगर। हेर्नु, स्नान गर्दा बाथरुममै स्नान गरेको भए तापनि, नदीमा तीर्थमा कहीँ गएर स्नान गर्दा पनि शरीरमा अवश्य पनि स्नानीय वस्त्र हुनुपर्दछ। निर्वस्त्र भएर स्नान गर्न हुन्न। वेदले यस्तो आज्ञा गर्नुभएको छ। त्यसै गरी पानीमा, जलमा, पवित्र स्थलमा थुक्ने, फोहोर गर्ने काम नगर। मलमूत्र त्याग गर्ने काम नगर। हेर्नु, काहीँ नदीमै स्नान गर्न लागि छ भने पनि, नदीमा डुबुल्की लगाउँदा मुखभरि पानी भयो भने पनि त्यसको विधान शास्त्रले यसरी गर्नुभएको छ। हेर्नु, पद्मपुराणमा भगवान श्रीरामले लक्ष्मणलाई सम्झाउनुहुन्छ। त्यस्ता अवस्थामा पनि त्यो नदीका तल्लीमा गएर तलको माटो, त्यो हिलो अलिकति हातमा उठाएर त्यसमा थुकेर अनि बगाइदिने। यसै जलभित्र कुला गर्न हुन्न, फोहोर गर्न हुन्न। यो पनि शास्त्रले आज्ञा गर्नुभयो। त्यसै गरी मन वचन कर्मले कसैलाई पनि दुःख दिन हुन्न। यी तमाम शास्त्रका निषेध वाक्यहरू छन्। आज हामी पर्यावरण सुरक्षाका कुरा गरिरहेका छौँ। हेर्नु, शास्त्रले बताए अनुसार व्यक्तिको जीवनचर्या बन्ने हो भने, मानव अनुशासित हुने हो भने यो पर्यावरण सुरक्षाका निमित्त कुनै प्रकारको चिन्ता गरिरहन पर्दैन। यो सारा व्यवस्था शास्त्रले गर्नुभएको छ। किनभने हाम्रा सनातन शास्त्रहरू सबैको कल्याण गर्नेवाला छन्। देवहु शान्ति, अन्तरिक्षम शान्ति, पृथ्वी शान्ति, आपः शान्ति, औषधय शान्ति, वनस्पतय शान्ति। सर्वम शान्ति भन्न सक्ने एकमात्र यो वैदिक सनातन धर्म हो र यहाँका शास्त्रहरू हुन्। सबैको कल्याण, जड चेतन सबैको कल्याणको कामना गर्ने। त्यसो भएको हुनाले हेर्नु, यस अनुशासनमा रहने भने विश्वमा कसैलाई कति बेलै पनि आपत्ति आउन्न भनेर ज्ञानीहरूले यसरी बताउनुहुन्छ। मानवलाई मानव बनाउनकै निमित्त शास्त्रले प्रयास गर्नुभएको छ, विधिद्वारा र निषेधद्वारा। यो मानवमा मानवता आइदिने हो भने अरू कसैले पनि दुःख पाउनु पर्दैन। हेर्नु, आज मानवकै प्रयासले अनेक प्रकारका विस्फोटक पदार्थहरू, अनेक बमहरू तयार भएका छन्। अलिकति गलती गरिदिने हो, अलिकति बुद्धि बिगारिदिने हो भने एक व्यक्तिका गलतीले सारा विश्वले दुःख पाउनु पर्दछ। त्यसो हुनाले पनि मानवले अनुशासनमा रहनु पर्दछ। यी सारा वाक्यहरू मानवता निर्माणका निमित्त नै हुन्। हेर्नु, यी शास्त्र न देवताका लागि, न अरू कसैका गन्धर्व दानव, न अरू प्राणीहरूका लागि, केवल मनुष्यका लागि। शास्त्रका शब्दले सबैलाई कल्याण गर्ने कुरा एउटा कुरा हो, तर शास्त्रले बताए अनुसारले आफ्नो जीवन बनाउन सक्ने, जीवनशैली चलाउन सक्ने भनेको केवल मनुष्यले मात्र हो। त्यसैले त हेर्नु, कोही गौशालामा गएर गाईलाई, गोरुलाई कर्ता बनाएर भागवत सुनाइन्न, शास्त्रको उपदेश गरिन्न। किनभने उनीहरूलाई त्यो उपदेश ग्रहण गर्न सक्ने र त्यो उपदेश अनुसार चल्न सक्ने क्षमता नै भगवानले दिनुभएको छैन। केवल मानव मात्र हो र मानवकै निमित्त यी शास्त्रहरूको प्रणयन ऋषिहरूले गर्नुभएको छ। त्यसो हुनाले मानवता निर्माणका निमित्त शास्त्रको प्रयास हामीले सम्झनु पर्दछ। वेदले सोझै बताउनु हो, यसो गर, यसो नगर। जस्तो कि हेर्नु, रोग लागेको छ व्यक्तिलाई, अब त्यो रोग ठिक गर्नका निमित्त एकदम बडे मानको सुई घोप्नु परोस् शरीरमा, व्यक्ति डराउँछ। थाहा छ उसलाई यसले ठिक गर्दछ, तर पनि त्यो सुई लगाउन मानिरहेको हुन्न, निषेध गरिरहन्छ।
त्यस्तै प्रकारले वेदले सिधै आज्ञा गर्दाखेरि त्यो आज्ञालाई सहजै व्यक्ति स्वीकार गर्न सक्दैन, चाहँदैन। त्यसो भएको हुनाले ती वेदका व्याख्यान स्वरूप स्मृति, इतिहास, पुराण यिनीहरूले अनेक तरहले यी विधिलाई र निषेधलाई सम्झाउन प्रयास गर्नुभएको छ। यो वेदार्थ अति नै क्लिष्ट पनि छ अनि सोझै सम्झन पनि व्यक्तिलाई गाह्रो पर्दछ। त्यसकारणले वेदका व्याख्यान रूपले स्मृति, इतिहास अनि पुराणहरू आउनुभयो। साक्षात् आचार्यले बताउनुहुन्छ, वेदार्थो निश्चेतव्यः स्मृति इतिहास पुराणैः। वेदको अर्थ निश्चय गर्नका लागि स्मृतिको, इतिहासको र पुराणको आश्रय लिनुपर्दछ। इतिहास पुराणाभ्याम वेदम समुपबृंहयेत् विवेत्यल्पश्रुताद् वेदो मामयं प्रतरिष्यति। शास्त्रले बताउनुहुन्छ, इतिहास र पुराणद्वारा वेदको व्याख्या गर्नुपर्दछ। अल्पश्रुत व्यक्तिबाट, अज्ञानी अपठित व्यक्तिबाट वेद सधैँ डराएर रहनुहुन्छ। हो, यसले मलाई जहिले तहिले ताडना गर्दछ, किनभने यसको उच्चारण पनि सही छैन, तात्पर्य पनि सही बताउँदैन, सदैव डराइरहनुहुन्छ शास्त्र। त्यसो हुनाले वेदका व्याख्यानको आश्रय लिनुपर्दछ। वेदको पूर्वभागको अर्थलाई निश्चय गर्नका लागि स्मृतिको प्रणयन गर्नुभयो ऋषिहरूले। स्मृति भनेका धर्मशास्त्रहरू, वशिष्ठ स्मृति, पराशर स्मृति, गोविल स्मृति, त्यसै गरी मनुस्मृति आदि गरेका तमाम स्मृतिहरू वेदको पूर्वभागको, कर्मभागको अर्थलाई निरूपण गर्नका निमित्त आउनुभएको, त्यसको तात्पर्यलाई सम्झाउनका निमित्त अवतार भएको स्मृतिहरूको। यसै गरी इतिहास र पुराणले वेदको उत्तर भागको व्याख्या गर्नुभएको छ। इतिहास भनेका श्रीमद् वाल्मीकीय रामायण र श्री महाभारत, अनि पुराण भनेका भागवत आदि गरेका 18 पुराणहरू, उपपुराणहरू, यी सबैले वेदको उत्तर भागको व्याख्या गर्नुभएको छ। उत्तर भाग भनेको उपनिषद भागको व्याख्या गर्नुभएको छ। यद्यपि स्मृतिमा पनि उत्तर भागका केही चर्चाहरू छन्, इतिहास र पुराणमा पनि पूर्व भागका केही चर्चाहरू छन्। यो प्रसङ्गात सबै आउँछ, परन्तु मुख्य लक्ष्य भनेको स्मृतिको पूर्व भागको अर्थ निरूपण गर्नु, यो तात्पर्य हो। र इतिहास र पुराणले उत्तर भागको अर्थलाई निर्णय गर्नु, यो तात्पर्य सम्झनु पर्दछ। यसरी इतिहास, पुराण, स्मृति आदिद्वारा कथानक रूपमा यी विधि र निषेधको व्याख्या भएको हुन्छ। हेर्नु, जसरी इतिहासमा सज्जन पात्रहरूको चर्चा आउँछ, पुराण इत्यादिमा साक्षात् भगवानका अवतारहरूको चर्चा आउँछ। भगवान श्रीरामको चरित्र, लक्ष्मणजीको चरित्र, भरतजीको चरित्र, अम्बरीशको चरित्र, ध्रुवजीको, प्रहलादको, हनुमानको चरित्र, सबरीको चरित्र, इतिहास पुराणहरूका विषयहरू हेर्नु। ध्रुव, प्रहलाद आदि गरेका सबैको चरित्र आउँछ। यी सच्चरित्रको मार्फतद्वारा इतिहास पुराणहरूले वेदको विधि वाक्यको व्याख्या गरिरहनु भएको छ। तिमी राम जस्तो बन्न प्रयास गर, लक्ष्मण जस्तो बन्न प्रयास गर, भरत जस्तो बन्न प्रयास गर, शत्रुघ्न जस्तो बन्न प्रयास गर, ध्रुव जस्तो, प्रहलाद जस्तो, गोपी जस्तो, यसै गरी सबरी जस्ता, उद्धव आदि गरेका जस्ता बन्न प्रयास गर भनेर मानवलाई यो सन्देश दिइरहनु भएको छ यी सच्चरित्रहरूद्वारा। यसै गरी दुष्ट चरित्रको पनि त उपाख्यान गर्नुभएको छ इतिहास पुराणले। हिरण्यकशिपु, हिरण्याक्ष, कंस, रावण, कुम्भकर्ण आदि गरेका दुष्टहरूको चरित्र किन यहाँ बताइयो भने तिमी त्यस्तो नबन, हे मानव, तिमी त्यस्ता दानव जस्ता नबन, राक्षस जस्तो नबन, यी गर्ने कार्यहरू होइनन् भनेर ती निषेध वाक्यको व्याख्याका रूपले ती आख्यानहरू आएको भनेर आचार्यहरूले तात्पर्य सम्झाउनुहुन्छ। यसरी कथानक रूप दिइसकेपछि व्यक्तिले रुचिपूर्वक सुन्दछ। सोझै गरेको उपदेश उसलाई सुई लगाइदिए जस्तो हुन्छ भने अब बिस्तारै बिस्तारै कथानक रूपले गरिएको जो उपदेश हुन्छ त्यो भने कुनै मिठो पदार्थमा औषधि मिलाएर खुवाए जस्तो हुन्छ। बिस्तारै बिस्तारै त्यसले काम गर्दै जान्छ र मानवमा मानवता आउँछ। यसकै निमित्त शास्त्रले प्रयास गर्नुभएको छ। हेर्नु, त्यसो हुनाले वेदको अर्थका लागि स्मृति, इतिहास, पुराणको अवलम्बन गर्ने यिनीहरू शास्त्र हुन्। अनि वेद अनुकूल पूर्वाचार्यहरूले बोल्नुहुन्छ, प्रामाणिक आचार्यहरूले, उहाँहरूले गर्नुभएको उपदेश पनि यो विधि
र निषेधको व्याख्या हो भनेर शास्त्र कोटीमा राख्नुभएको छ ज्ञानीहरूले। यसरी विधि र निषेध बताउने ग्रन्थहरूमध्ये एक उत्तम ग्रन्थ हो श्रीमद्भागवत महापुराण। पुराणहरूमा तिलक यसलाई बताइएको छ, श्रीमद्भागवतम पुराण तिलकम। पुराणहरूमा उत्तम पुराण, श्रेष्ठ पुराण यसलाई बताइएको छ। श्रीमद्भागवत महापुराण, यसमा पहिले त भागवत किन नाम भयो यो पनि हामीले जान्नु पर्दछ। आचार्यले बताउनुहुन्छ भगवता प्रोक्तम भागवतम। सर्वप्रथम भगवान नारायणले ब्रह्माजीलाई दिनुभयो चतुश्लोकी भागवत। भगवानले उपदेश गर्नुभएको हुनाले यसको नाम भयो भागवत, भगवानद्वारा उपदिष्ट ग्रन्थ। अथवा भगवत इदम भागवतम, भगवानको स्वरूप रूप गुण वैभवको वर्णनका निमित्त पुराणले काम गरिरहेका हुन्छन्। श्रीमद्भागवतले त्यही काम गर्नुभएको छ। त्यसो भएको हुनाले भगवत चरित्रको वर्णन गर्नुभएको हुनाले यहाँको नाम भयो भागवत। अनि पुराण शब्दको अर्थ हुन्छ पुरापि नवम पुराणम, अत्यन्तै प्राचीन भइकन पनि, जो पुरानो भइकन पनि नयाँ नयाँ लाग्दछ त्यसको नाम हो पुराण। हेर्नु, कुनै कालखण्डका समाचारहरू कुनै समयमा पुराना हुन्छन्। हिजो अस्तिका समाचार आजका लागि पुराना बन्दछन्, परन्तु उस समयमा तयार गरिएको यो समाचार, त्यसबेलाका पात्रहरूको सच्चरित्र निरूपण आज पनि उत्ति नै नयाँ नयाँ लागिरहेको छ। तदेव रम्यम रुचिरम नवम नवम, तदेव सस्वन् मनसो महोत्सवम, तदेव शोकार्णवशोषणं नृणां, यदुत्तमश्लोकयशोऽनुगीयते। अगाडि गएर बताउनुहुन्छ यही कुरा सुतजीले। तदेव रम्यम रुचिरम नवम नवम, जति सुन्यो त्यति सुनौ सुनौ लाग्दछ। जति प्राचीन आख्यान भए पनि त्यति नै नयाँ नयाँ लाग्दछ। रुचिरम नवम नवम, केवल सुन्नेलाई मात्र होइन, हेर्नु वाचन गर्ने वक्ताहरूलाई पनि प्रत्येक पटक यी ग्रन्थहरूको प्रवचन गर्दा नयाँ नयाँ रसानुभूति भइरहेको हुन्छ। श्रोतालाई त अनेक अनेक वक्ताहरूका शैली फरक फरक पर्दछन्, अनेक प्रकारले वर्णन गर्नुहुन्छ। त्यस कारणले सुन्दा नयाँ नयाँ रसानुभूति हुनु स्वाभाविकै हो, परन्तु वक्तालाई, एकै वक्तालाई पनि प्रत्येक आवृत्तिमा नयाँ नयाँ रसानुभूति बन्दछ। त्यस कारणले अति नै प्राचीन भइकन पनि नयाँ लाग्ने ग्रन्थको नाम हो पुराणम पुराण। यसमा 4 अक्षर विशेष गरी भागवत, यी 4 अक्षरको तात्पर्य पनि सम्झाउनुहुन्छ। 2 प्रकारले भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः, वरेण्यं सर्वशास्त्रेषु तरति च भवार्णवात्। भा, इस अक्षर को तात्पर्य यो हो भाति सर्वेषु वेदेषु, संपूर्ण वेदादि शास्त्रमा प्रकाशित हुनुहुन्छ श्रीमद्भागवत महापुराण। तात्पर्य यो हो कि सम्पूर्ण वेदादि शास्त्रको सारबाट भागवतको रचना भएको हो। यो भाको अर्थ हो। गीयते नारदादिभिः, नारद आदि गरेका, सुखदेव व्यास आदि गरेका यस्ता महर्षिहरूले, ज्ञानीहरूले यसको गान गर्नुभएको छ। यो ग यस अक्षरको अर्थ हो। त्यसै गरी सम्पूर्ण शास्त्रमा वरेण्य हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। त्यसैले त पुराण तिलक भनेर बताइयो श्रीमद्भागवत महापुराणलाई। यो व यसको अर्थ हो वरेण्यम सर्वशास्त्रेषु। यसै गरी भागवतको आश्रय लिनाले, भागवतको भर पर्नाले यसबाट जीवात्माको मुक्ति हुन्छ। तरति च भवार्णवात्, व्यक्तिले संसार सागरलाई पार गर्न सक्दछ, मोक्षलाई प्राप्त गर्न सक्दछ। त्यस हुनाले यी 4 अर्थलाई बोकेर भागवत यी 4 अक्षर हुन गए भनेर पनि बताउनुहुन्छ। कतिपय आचार्यहरूले यसको तात्पर्य यसरी पनि बताउनुहुन्छ। भातु धर्मप्रदो नित्यं गः सम्पत्तिप्रदायकः, वः कामदो विजानीयात् तकारो मोक्षदायकः।
भातु धर्मप्रदो नित्यम। भा यस अक्षरले धर्मको सङ्केत भइरहेको छ। ग सम्पत्ति प्रदायक, ग यसले अर्थको सङ्केत गरिएको छ। वह कामदो विजानीयात, वह यसले काम यो पुरुषार्थको निर्देश गरिएको छ। त्यसै गरी तकारो मोक्षदायक, तले मुक्तिको सङ्केत गरिरहेको छ। चार प्रकारका पुरुषार्थ अघि पनि चर्चा गरिए, धर्म, अर्थ, काम र मोक्ष। यी चार प्रकारका पुरुषार्थ यी चार अक्षरद्वारा सङ्केतित छन् भनेर जान्नु पर्दछ। यसको तात्पर्य यो हो कि भागवतको आश्रय लियो व्यक्तिले भने उसलाई यदि पुण्यको इच्छा छ, धर्मको इच्छा छ भने भागवत भगवानले उसलाई धर्म पनि प्रदान गर्नुहुन्छ। यसै गरी अर्थका लागि, सम्पत्तिका लागि भागवतको अनुशीलन गरेको छ भने उसलाई सम्पत्ति पनि प्रदान गर्नुहुन्छ भागवत भगवानले। कसैले दुःख हटोस्, दारिद्र्य हटोस् भन्नका लागि भागवतको अनुष्ठान गराउनु भएको छ, गर्नुभएको छ भने त्यस्ता भक्तलाई अर्थ प्राप्ति पनि हुन्छ, सम्पत्ति प्राप्ति पनि हुन्छ। त्यस कारणले अर्थ नाम गरेको पुरुषार्थ पनि भागवतबाटै सिद्ध हुन्छ। अनि सम्पत्ति भइसकेपछि त्यसको सुख भोग्न पनि पर्यो, जसलाई काम भनिन्छ। सम्पत्तिको त्यो ऐश्वर्यको भोग गरिएन भने फेरि कोही अर्थ रहँदैन। त्यसो भएको हुनाले काम नाम गरेको पुरुषार्थ पनि भागवतबाटै सिद्ध हुन्छ। व्यक्तिलाई संसारको कामना छैन, केवल मोक्षका निमित्त भागवत गरेका छन् भने मुक्ति पनि भागवतले प्रदान गर्नुहुन्छ। अथवा धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थ चाहेर कसैले भागवतको अनुष्ठान गरेको छ भने यी चारै पुरुषार्थ उसका जीवनमा प्राप्त हुन्छन्। यस अर्थमा भागवत यी चार अक्षर छन् भनेर ज्ञानीहरूले यसरी पनि अनुसन्धान गर्नुभएको छ। यस ग्रन्थको नाम श्रीमद् भागवत महापुराणम यसरी निरूपण गरिएको छ। श्री भनेकी साक्षात् भगवती लक्ष्मी हुनुहुन्छ। महात्म्यका क्रममा पनि यहाँहरूले सुन्नुभयो, 6 प्रकारका कार्यहरू विशेष रूपले भगवती लक्ष्मीजीले गर्नुहुन्छ। जीवात्माको प्रार्थना सुन्ने, भगवानलाई सुनाइदिने, जीवात्मालाई रक्षा गर्ने, भगवानद्वारा रक्षा गर्न लगाइदिने, जीवका पापहरू नाश गर्ने अनि भगवानद्वारा पाप नाश गर्न लगाइदिने, जीवलाई शरणमा लिने अनि आफू भगवानका शरणमा रहने इत्यादि इत्यादि अर्थमा श्री शब्द निष्पन्न भएको छ। श्रुश्रवणे, श्री अहिंसायाम आदि गरेका धातुबाट श्री शब्द निष्पन्न हुन्छ। श्री भनेको भगवती लक्ष्मीजीको पहिलो नाम हो। वेदले यही भन्नुभएको छ, श्रीरीति लक्ष्म्याः प्रथमाभिधानम। श्री लक्ष्मीजीको पहिलो नाम हो। त्यसैले त हामी कुनै कार्य प्रारम्भ गर्नु पर्यो भने सुरुमा श्री लेख्दछौँ। कोही पत्र लेख्नु परोस् अथवा कुनै लेख प्रारम्भ गर्नु परोस् अथवा द्वारमा श्री नै लेख्दछौँ, श्रीबाट प्रारम्भ हुन्छ। यो लक्ष्मीजीको साक्षात् पहिलो नाम हो। त्यस्ता श्रीसहित भगवानलाई श्रीमद् यहाँ बताइयो। श्रीले युक्त भगवती लक्ष्मीले भगवानलाई कहिल्यै पनि छोडिबक्सन्न। त्यसो हुनाले उहाँको नाम छ नित्यानपायिनी। नित्यानपायिनी, कहिल्यै भगवानबाट वियोग भएर नरहने, भगवानका वक्षस्थलमा रहने श्रीवत्स चिन्ह त्यो लक्ष्मीजीको वासस्थान सदैव त्यही नै बसिरहनुहुन्छ। त्यसो हुनाले कहिल्यै पनि भगवती लक्ष्मीले भगवानलाई छोड्नुहुन्न। त्यस्ता श्रीमान भगवान हुनुहुन्छ, लक्ष्मीले सम्पन्न। त्यसै गरी भागवत, भागवत शब्दको अर्थ हुन्छ भगवानका अनन्य भक्त परम वैष्णवजनलाई भागवत शब्दले बताइन्छ। यहाँ साक्षात् लक्ष्मी विशिष्ट भगवानका दिव्य चरित्रको गान गरिएको छ। श्रीमद् यसको अर्थ भयो भागवत। यहाँ ध्रुव जस्ता, प्रहलाद जस्ता, अम्बरीश जस्ता, गोपिनीहरू जस्ता, उद्धव जस्ता महाभागवतहरूको चरित्रको गान गरिएको छ। त्यस कारणले यो भागवत यसको तात्पर्य भयो। अनि पुराणहरूमध्ये उत्तम पुराण हुनुभएको हुनाले, सर्वोत्कृष्ट पुराण हुनुभएको हुनाले
यहाँको नाम भयो महापुराणम। यसरी यहाँ भगवानको चरित्रको गान, भागवतका चरित्रको गान र पुराणहरूमा श्रेष्ठ हुनुभएको हुनाले श्रीमद् भागवत महापुराणम यस्तो नाम भयो, यस्तो संज्ञा हुन लाग्यो। त्यस कारणले भागवत भगवानको आश्रय लिँदाखेरि, भागवत श्रवण गर्दा यहाँ भगवानका स्वरूप रूप गुण वैभवको पनि अनुभव गर्न पाइन्छ। यसै गरी त्यस्ता सत्पात्र सज्जन महाभागवतहरूका चरित्रको पनि रसास्वादन गर्न पाइन्छ। अत्यन्तै सात्विक ग्रन्थ श्रीमद् भागवत महापुराणले मानवलाई कर्तव्यको पाठ सिकाउनु भएको हुन्छ। भागवतले बताए अनुसार जीवनलाई चलाउने हो भने मानव आफ्नो गन्तव्यमा पुग्दछ, फेरि सदाका लागि संसार सम्बन्ध उसको टुटेर जान्छ। यो तात्पर्य बताउनका निमित्तै श्रीमद् भागवत महापुराणम यस्तो नाम सङ्केत गर्नुभयो ज्ञानीहरूले। नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण